म चाहिँ सौरभ कार्की, मेरो घर दोलखा र अहिले म हाल टिकाथलीमा बसिरहेको छु र मैले लगभग 1 महिना 1.5 महिना भयो ओमेगा फिल्म इन्स्टिट्युटमा भिडियो एडिटिङको लागि अहिले क्लास लिइरहेको छु। म सानो हुँदाखेरि म 5-6 वर्षको हुँदाखेरि एउटा अनकन्सियस नै हुँदाखेरि नै त्यतिखेर त्यो घरमा चाहिँ त्यो दसैँतिर फोटो खिच्दाखेरि त्यो अर्को रिलवाला क्यामेराले फोटो खिच्नुहुन्थ्यो कि। अनि त्यतिखेर म चाहिँ मलाई फोटो खिच्न नदिएसम्म म रोएर भागिदिन्थेँ अथवा म फोटो खिच्न त्यो ग्रुपमा बस्दिनँ। सो मलाई एक क्लिक हान्न दिएपछि अनि मात्र चाहिँ म फोटो खिच्न रेडी हुन्थेँ। सो अहिले त्यतिखेर त अब म अनकन्सियस थिएँ, त्यतिखेर थाहा भएन। तर अहिले चाहिँ सबै कुराहरू याद गर्दाखेरि त्यतिखेरदेखि नै मलाई एट्याच रहेछ, त्यो एडिटिङ क्यामेराहरूसँग चाहिँ एट्याच रहेछ जस्तो अहिले फिल हुन्छ। सो त्यस्तै गरी पछि गर्दाखेरि अब आफैले पर्सनल सानो भिडियोहरू, म्युजिक भिडियोहरू आफैले एडिट गर्न थाल्यो। त्यसपछि आफूले सर्ट्सहरू अलिअलि बनाउन थाल्यो, आफू ट्राभल गरेको भिडियोहरू बनाउँदाखेरि नै सो भिडियो एडिटिङमा इन्ट्रेस्ट लाग्दै आयो, बढ्दै गयो। मैले भिडियो एडिटिङ सिक्ने भनेर डिसाइड गरेपछि चाहिँ मैले सर्च गरेँ, धेरै भिडियो एडिटिङ सिकाउने कम्पनीहरू सर्च गरेँ नेपालको। सो सबै सर्च गर्दा रिसर्च गर्दाखेरि चाहिँ मलाई ओएफआई राम्रो पनि लाग्यो र वेबसाइटतिर हेर्दाखेरि यहाँको अब एउटा सोसल साइटहरू पनि अलि एट्र्याक्टिभ नै छ। अब त्यसपछि यहाँको क्लासको सेटअपहरू, अनि यसमा चाहिँ म्याकको सेटअप नै रहेछ जुन सबै ठाउँमा हुँदैन। सो त्यो भएर नि मैले ओएफआईलाई त्यसरी चुज गरेँ। म भिडियो एडिटिङ त सिक्छु भन्ने थियो, तर ऱ्यान्डमली सिकिन्छ कि जस्तो लागेको थियो। तर यहाँ आइसकेपछि चाहिँ हामीले सबै कुरा स्टेप बाई स्टेप सिकिँदो रहेछ। सो आज मलाई एउटा ट्रान्जिसनको बारेमा सिकाइदिनु भन्यो भने त्यो आजै सिकाइदिनु हुँदैन, तर सबै कुरा स्टेप बाई स्टेप, त्यसको पनि टाइम आउँछ। सबै कुरा त्यसको बेसिक कुराहरू सिकेपछि अनि पछि लास्टमा सिकाइदिनुहुन्छ, जुन टर्न वाइज सिकाइदिनुहुन्छ। सो त्यो कुरा चाहिँ एकदम दामी लाग्यो र त्यसले गर्दा चाहिँ कुनै कन्फ्युजन हुँदैन। पछि मैले सिक्ने बेलामा कन्फ्युजन नहुँदो रहेछ। भिडियो एडिटिङ सिकिसकेपछि चाहिँ मलाई खास प्रोफेसनल एडिटरै बन्न मन छ, फिल्म मेकिङतिरै जान मन छ। सो 1-2 वर्ष चाहिँ म अझ भिडियो एडिटरमा चाहिँ प्रो भएर 1-2 वर्ष टाइम दिएर आफ्नो स्किललाई इन्हेन्स गरेर अलिक प्रो एडिटरै बन्न मन छ। फ्युचरमा ओएफआई जोइन हुन चाहनुहुन्छ भने म एकदम बेस्ट डिसिजन लिनुहुन्छ भन्ने सोच्छु, किनकि यहाँको सेटअप, यहाँको टिचर्सदेखि लिएर यहाँको इन्भाइरोमेन्ट एकदम पर्फेक्ट छ। तपाईँलाई यहाँ कुनै मिस आउट फिल हुँदैन। आउने बित्तिकै तपाईँलाई कुनै एक्लोपन नै फिल हुँदैन र स्टुडेन्टहरूसँग घुलमिल पनि तपाईँ चाँडै नै हुनुहुन्छ। यहाँको इन्भाइरोमेन्ट, यहाँको सिकाउने तरिकाहरू एकदम फ्रेन्डली छ। त्यो च्यालेन्जिङ त्यस्तो साह्रो त लागेन, सायद अब सरहरूले राम्रोसँग सिकाउनु भयो भने होला सबै कुरा इजी लाग्यो। सो अलिकति मास्किङको बारेमा मैले अलिअलि त पहिला नै मैले गरिरहेको हुन्थेँ डाभिन्सीतिर। सो प्रिमियर प्रो मैले चलाएकै थिएन, यहीँ आएर नै सिकेको। सो प्रिमियर प्रो सुरुमा अलिकति कन्फ्युजन जस्तो लागेको थियो, तर पछि इजिली सिक्यो। अनि मास्किङ की फ्रेमहरू अलिकति कन्फ्युजन लाग्थ्यो, त्यो कुराहरू नि मैले मजाले सिकेँ।